यिनी हुन् सुदूरपश्चिम डोन्टीकी चेली शर्मिला घरती मगर। गायिका बन्ने सपना बोकेर काठमाडौँ आएकी हुन् शर्मिला। आजको रात सँगै छौने कहो भोले चाहेर नि पाउने छैनौ सुन्न। तर विडम्बना मिठो आवाज हुँदाहुँदै उनी गायिका बन्नबाट पछि हट्नु परेको छ। अहिले उनी अब केही दिनमै विदेश जाने तयारीमा छिन्। घरको आर्थिक अवस्था कमजोरका कारण आफ्नो रहर सपनालाई केही वर्ष भुलेर विदेशिने तयारी गर्दैछिन् शर्मिला। अब एउटा घरको समस्यालाई चाहिँ अलिकति बनाउन सक्यो भने चाहिँ पछि म अनि आफ्नो बारेमा चाहिँ पछि त्यसपछि उताबाट आइसकेपछि गीत सङ्गीतको बारेमा चाहिँ सोच्नुपर्छ नि। देश छोड्न मन लाग्दैन। डोटीबाट काठमाडौँ गएर गायिका बन्ने मन नभएको होइन। गाउँमा हुँदा सोचेको यो विशाल काठमाडौँ सहर निकै फरक रहेको र यहाँका केही मानिसका कारण दुःख पाएको पनि उनले सुनाएकी छन्। मेरा नासो जोगाई राख्य पछुडेका ताला गरिबका जिन्दगी रुवै धन्य माया जाला आफ्नो विचार राखे जाने बेला नरोसुवा कुलदेउतालाई भाके उचो निचो के भइ गया। काम गर्यो गर्यो लास्टमा चाहिँ पैसा छैन त्यस्तो पनि हुन्थ्यो अनि त्यही भएर चाहिँ अब खाना बस्नु पनि एकदमै गाह्रो पनि भयो। उमेरले 20 वर्षकी मात्र भएकी शर्मिला गाउँ अर्थात् डोटीको बडीकेदार गाउँपालिका 2 बर्माली हुँदा केही समय रेडियोमा काम गरेको पनि उनले आफ्नो अनुभव सुनाए। पहिला त्यही सानैदेखिको सपना एउटा अनि रेडियो पनि सुनिन्थ्यो। रेडियोमा कार्यक्रमहरू चलाउँदाखेरि चाहिँ अब अरूले चलाएको देख्दाखेरि चाहिँ अब आफूले पनि चलाउनु पाए हुन्थ्यो यसरी नै रेडियोमा बसेर कार्यक्रम चलाएर कुराकानी गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। तर आफ्ना साथी सङ्गीले अब गायिका बन्न र ठुलो मान्छे बन्न काठमाडौँ जाने सल्लाह दिएपछि उनी काठमाडौँ आएको बताउँछिन्। कति बसु तिम्रो यादमा यो मन जलाइ जलाइ। बुबा आमालाई छोरी राम्री गायिका बनेको देखाउने सपना उनीमा छ। बाँकी उहाँसँग गरिएको भलाकुसारी तर्फ लागौँ।